अब गीत को भिडियो के बारे में कुरा करूँ ना, भिडियो निर्देशक जो कि मुखबाट सुन्ने कि कसरी सुन्ने छोटो केही भन्न चाहन्छु म सोचे चाहिँ जिन्दगी कसैको पनि हुँदैन सायद मेरा पछिल्लो अन्तर्वार्तामा पनि धेरैलाई हेरिसक्नु भएको छ धेरैलाई थाहा पनि छ त्यही कुरा फेरि गर्दा अलि नमिठो हुनसक्छ तर म एउटा सानो मिडियाको मार्फतबाट आज सबैलाई एउटा चाहिएको कुरा चाहिँ बोल्न चाहन्छु एउटा देशमा यस्तो कानुन बनोस् कि गीत सङ्गीतको बारेमा जहाँ गीत सङ्गीत विकृतिलाई बिगार्ने मान्छेलाई पनि सजाय हुन्छ होइन एउटा लगानीकर्ता नडुबोस् गीत सङ्गीतमा एउटा उसको नाम अनि एउटा जसले सङ्गीत गर्नुहुन्छ जसले शब्द रच्नुहुन्छ जसको भाका हो उहाँहरू पनि त्यो गीतसँग जोडिसके पछाडि चाहिँ उहाँहरू पनि डुब्नु नपरोस् भन्ने सबैलाई आफ्नो आफ्नो सिर्जनाको माया हुन्छ एउटा रुल्स र रेगुलेसन चाहिँ एउटा अब हाम्रा युवा नेताहरू भोलि यदि पोस्टमा यदि राम्रो अवश्य नै हुनुहुन्छ मलाई थाहा छ तर त्यहाँ गएर यस्तो कानुन लेखियोस् कि म जस्तो गायिका र म जस्तो गायक धेरै मान्छे लुटेका छन् जस्तै अहिलेलाई म थोरै क्लिप्स मात्रै जोड्न चाहन्छु सोचे चाहिँ जिन्दगी रहनसम्म चाहिँ खुली लगानी मेरो थियो होइन गीत करोड क्लबमा गयो अनि त्यो गीत पछाडि चाहिँ मलाई एउटा युनिसेफसँग चाहिँ कोरोनाको सम्बन्धी मेरो भोकल हाल्न लगाइयो सायद आई थिङ्क त्यति बेला एकदमै सङ्कटकाल थियो म 30 भन्दा अगाडिको बेला हो तिनचोटि स्टुडियो आएर मलाई खेम सेन्चुरी भाइले फर्काउनु भयो उहाँको सिर्जना हो गीत चाहिँ उहाँको लय हो शब्द नेत्र दाईको हो तर उहाँले सिर्जनाको पेमेन्ट पहिले लगिसक्नु भएको थियो 20,000 भनेर सबै कुरा लगिसक्नुभयो लास्टमा गीत करोड क्लबमा गयो मैले भाइसँग कुनै पनि नराम्रो अहिलेसम्म बोलेको पनि छैन तर यति मात्रै हो गीत करोड क्लबमा गइसके पछाडि चाहिँ खेम भाइको व्यवहार अनि उहाँले पहिल्यै पारिश्रमिक लगिसकेर पछाडि माग्ने उहाँको युट्युबलाई पनि त फाइदा भयो नि त उहाँका सबै सिर्जना राम्रा थिए तर कुनै पनि गीत करोड क्लबमा गएका थिएनन् सायद उहाँको सिर्जना राम्रो होला मैले पनि त लगानी गरेको थिएँ नि त त्यहाँ होइन मैले पनि लगानी गरेको छु कति दुःख गरेर आएको मान्छे हो एउटा छोरी काठमा च्यापेर आएको मान्छेको लगानीलाई आज मूल्याङ्कन नगरेर उहाँले मेरो सिर्जना हो जहाँ जानुहोस् जानुहोस् तपाईँ लड्नुहोस् म तपाईँलाई पैसै दिँदैन भन्ने कुरा गर्नुभयो म प्रतिष्ठानसँग पुगेँ प्रतिष्ठानसँग पुग्दाखेरि चाहिँ 50-50% मैले ओके गरेँ मैले उहाँ दाईहरूको कुरा पनि नकार्न सकिनँ मभन्दा सिनियर दाईहरू हुनुहुन्छ अध्यक्ष सचिव होइन सबैजना बसेर मिटिङ गरियो मैले उहाँसँग 50-50% डिल गरिसके पछाडि चाहिँ पछिल्लो कुरा फेरि जोड्न चाहेँ कि जुन युनिसेफसँग मैले रेकर्ड भोकल गरेको चाहिँ राति म लगभग 8-9 बजीतिर घर गएको थिएँ होला मलाई आई थिङ्क अनिता चलाउने बहिनीले चाहिँ मलाई छोडेर जानुभएको थियो बाई स्कुटरमा मलाई छोडिदिनु भएको थियो रुमसम्म त्यति सङ्कटकाल थियो त्यति बेला त्यति दुःख गरेर मैले युनिसेफलाई एउटा गीत गाइसके पछाडि गीतको प्रड्युसर म हो एउटा अधिकारको नाताले मलाई मेरो अथोरिटी बिना गीत बेचियो कति ल्यायो मलाई थाहा छैन त्यो कुरा अनि मेरो भोकल हटाएर आज सम्झना भण्डारीको भोकल राख्नु भएको छ मलाई भिडियोमा पनि मलाई देखाउनु भएन किनभने खेमले लेखेका एक एक म्यासेज मसँग छन् उहाँको भोइस रेकर्डदेखि लिएर उहाँले गर्नुभएको मलाई व्यवहार एउटा उहाँले गर्नुभएको बोली जुन छ नि मलाई एकदम असह्य भयो क्या एकदम असह्य भएपछि म प्रतिष्ठानसम्म पुगेँ तर प्रतिष्ठान हामी जस्तो दुःखी गरिब एउटा असहाय कलाकार दुःख गर्ने कलाकारको लागि प्रतिष्ठान रहेनछ भन्ने मैले बुझेँ मैले प्रतिष्ठानलाई नराम्रो भन्न खोजेको होइन कि खेमले गरेको गल्ती यदि गल्ती हो भन्नुहुन्छ भने दाइ तपाईँहरू ल्याएर सजाय दिन सक्नुहुन्छ मैले प्रतिष्ठानमा बोलेको आवाज है यदि तपाईँले खेमले गरेको यो गल्ती हो भने तपाईँहरू सजाय दिन सक्नुहुन्छ होइन खेमले गरेको कुरा सही हो भन्नुहुन्छ भने एउटा मधु छेत्रीको म प्रड्युसर मेरो भोकल हटाएर आज सम्झना भण्डारीको भोकल राखेर यत्रो नाटक गरेको खेम सेन्चुरीले त्यो राइट हो भन्नुहुन्छ भने म छोडिदिन्छु म हारेँ म म्युजिक फिल्ड नै छोडेर जान्छु दाई यदि यस्तो हो भने भन्दाखेरि चाहिँ दाईहरूले तपाईँ पनि तपाईँको राइटमा ठिक हो थ्रोबाट ठिक हो अनि खेम भाइ पनि खेम भाइको थ्रोबाट ठिक हो भन्नुभयो मैले त्यो कुरा सायद बुझिनँ दाईहरूले कसरी लिनुभयो होइन म एउटा प्रड्युसरको नाताले मेरो भोकल जहाँ कि मैले यति सङ्घर्ष गरेर एउटा बच्चालाई दुधे बालक लिएर आएर मैले काठमाडौँमा 13 वर्ष सङ्घर्ष गरेर मैले एउटा गीतले मलाई लक लगाएर उसको मात्रै सिर्जना ठुलो हुँदैन नि त लगानी त मेरो हो नि त टोटल्ली लगानी त उहाँले गाउनु भएको पारिश्रमिक मैले दिइसकेको छु उहाँलाई अब गीत बनाइदिएको पारिश्रमिक मैले दिइसकेको छु उहाँले तोके अनुसारको पैसा दिइसके पछाडि लास्टमा आएर चाहिँ अनेकौँ बहाना गर्नुभयो खै प्रतिष्ठानबाट मैले न्याय पाइनँ मलाई न्याय दिलाउने सायद आज मैले सोचेँ मिडिया नै होला जस्तो लाग्यो मैले त्यही भएर बाध्य भएर मैले खेम भाइलाई केही नराम्रो भन्न खोजेको होइन यति हो किन मेरो भोकल हटाइयो बिना अथोरिटी यदि फाल्नु थियो भने मेरो भोकल किन त्यहाँ युज गराइयो होइन त्यत्रो गरिसकेर आएर अनि सम्झना भण्डारी र म त गाम्बेसी दोही साँझमा सँगै काम गरेको एउटा साथी हो
उसले पनि सङ्घर्ष गरेको होला आफ्नो ठाउँबाट, मलाई थाहा भएन उहाँको कुराहरू होइन, मैले उहाँको बारेमा अरू ब्याकग्राउन्ड के छ कस्तो छ म बुझ्न पनि चाहन्न, म बोल्न पनि चाहन्न त्यो टपिक्समा। तर हिजो सम्झना भण्डारीको एउटा तिजको गीत आउँदाखेरि चाहिँ कता कता मिडियाको साथीहरूले चाहिँ टिका सानुको भन्दाखेरि उहाँलाई पहाड परे जस्तो भएको थियो क्या, उहाँ आफै रुँदै चिच्याउँदै मिडियामा तपाईँहरू हेर्नु भएको होला या साइड डिलिट गरिसक्नु भएको होला त्यो भिडियोहरू, उहाँ आएर मेरो गीतलाई टिका सानुको गीत भन्ने भनेर उहाँ चर्केर हिँड्नुभयो, दुनियाँ नाटक गर्नुभयो। तर उहाँलाई त यो नाटक त रच्न त आउँदो रहेछ, तर खेमसेन्चुरी र मधुको बिचमा अहिले यो सोचे चाहिँ जिन्दगी रहन सकोमा अभियसली मधुलाई हेपेको खेमले भन्ने त दुनियाँलाई थाहा छ, सबलाई थाहा छ होइन। तर यो कुरामा विवाद आइसकेको छ, मैले यसरी एउटा भोकल हालिसकेको, एउटा साथी हो मधु पनि सँगै काम गरेको, उसको भोकल हटाएर मैले गाउँदा जायज हुन्छ कि हुँदैन भन्ने कुरा उसले सोच्नु पर्यो एकचोटि, एउटा कुरा मेरो मेन पोइन्ट। अनि उसको र मेरो डिस्कसै भएको छैन, राम्रै बोलचाल छ, अनि उसले मेरो अथोरिटी बिना एकचोटि मधुलाई म सोध्छु या मधुको अथोरिटी लिएर आउनुहोस् मैले त्यसपछि मात्रै गाउँछु भने, एउटा रुल्स नभएको यो फिल्ड भयो क्या, एउटा रुल्स मात्रै भइदिएको भए आज मधु छेत्री जस्ता मैले देखेँ प्रतिष्ठानमा कैयौँ कलाकारहरू छन् रुँदै ढोका ढकढकाउने, दाई मलाई यो पर्यो, दाई मेरो यस्तो भयो, मेरो यस्तो खै प्रतिष्ठान बोलेको, मलाई त बोलेन प्रतिष्ठान, खेमसँग आधा आधामा मिलाइदिनु भयो, मैले ओके गरेँ, ठिक छ खेम भाइको सिर्जना हो, आज मधु छेत्री पनि लकले चल्यो, मेरो पनि एउटा लगानी थियो, उसको सिर्जना राम्रो भयो म चलेँ, ठिक छ उहाँलाई 50% दिने मलाई 50% ओके गरेँ। तर युनिसेफको कुरालाई दाई मैले मिलाइदिनुपर्छ भनेर मैले 10 पटकभन्दा बढी ढोगेको होला त्यही दिन, जुन दिन मेरो सहमति हुने कागज बनाइयो त्यो दिन मैले युनिसेफको कुरालाई लिएर मैले प्रतिष्ठानसँग हात जोडेर पनि कुरा गरेँ, माग्दाखेरि पनि एक हप्तापछि कुरा गरिदिन्छु भन्नुभयो, त्यो एक हप्ता नपुग्दै सायद के के भयो, खेममाईले मलाई ब्ल्याङ्क चेक दिनुभयो, दुईचोटिसम्म म ब्याङ्कबाट फर्केर आएँ, तेस्रो पटकमा के भन्नुभयो भने अकाउन्टमा पैसा आइसकेको छ नदेखाएको हो मिस्टेकली भन्नुभयो, उहाँका नाटकहरू होइन उहाँले बोल्नुभएका शब्दहरू मलाई गर्नुभएको व्यवहार, हिजो मिडियामा बोल्दाखेरि चाहिँ मेरो एकदम प्रिय दिदी मेरो राम्री दिदी एकदम उहाँ दुःख गरेर आउनुभएको भन्ने, आज त्यही दुःख गरेर आएको दिदीको मेहनतको पैसा खाँदा खेमबाईलाई के राम्रो होला, कदापि पनि हुँदैन, मेरो सन्तानको मायाले पनि उसलाई पोल्छ क्या एक दिन, यो कुरा त म खुल्याम भन्छु, किनभने मेरो गल्ती छैन, मेरो गल्ती छ भने खेमबाईले लिएर आओस् होइन, तर खेमबाईले यतिसम्म म एउटा सङ्घर्ष गरेर कसैले मलाई कलाकार बनाएर बनेको होइन नि, मलाई हिजो सङ्गीत कोर्स पढ्दाखेरि मैले होटेलमा भाँडा माझेर पढेको दुधे बालक लिएर, मैले मेरा गुरुहरूलाई सम्झिन्छु यति बेला, मेरा गुरुहरूले 1 घन्टाको क्लासलाई मलाई 2 घन्टा मेरो मेहनत देखेर 3 घन्टा एक्स्ट्रा पढाउनु भयो, अनि के आज त्यो मेहनत मैले खेमसेन्चुरीको एउटा गीतमा लगानी गरेँ भन्दामा खेमसेन्चुरीले सबै खाइदिने, सल्लाह बिने गीत बेचिदिने, मेरो अथोरिटी उसको सिर्जना हो भन्दैमा लगानी त मेरो हो नि, जग्गा बेचिसके पछाडि चाहिँ एउटा मान्छेले चाहिँ मेरो पुरानो जग्गा चाहिँ अब भाउ बढ्यो ले भनेर हुन्छ त, जुन रेट छ त्यो माग्ने हो नि त मान्छेले, अनि बेचिसकेको कुरा मेरो हो भन्ने अधिकार चाहिँ कहाँबाट आउँछ होइन, उसको सिर्जनामा उसको नाम लेखिदिइराखेको छु, उसले पारिश्रमिक पाइसक्यो, 50-50 युट्युब दिइसके, लगानी मेरो 2,17,000 भयो तर खेमले 4,65,000 उठाउनु भएको थियो, कसरी भयो त्यत्रो लगानी, बुस्ट गरेँ भन्नुभयो, बुस्ट गरेका ग्रुपहरू लिएर आउनुहोस् म दिन तयार छु, 4 लाख होइन तपाईँ सबै लैजानुहोस् भाइ, तपाईँको मेहनत छ यो गीतमा। तर उहाँले कतिसम्म झुट बोल्नुभयो, उहाँलाई कोरोना पोजिटिभ भएको रहेछ भनेर बोल्नुभयो, थियो उहाँलाई कोरोना पोजिटिभ, मलाई थाहा थियो कोरोना पोजिटिभ छ खेम भन्ने कुरा, किनकि खेम र म एक दिन अगाडि युनिसेफको गीत गाइसकेपछि भोलिपल्टबाट मलाई कोरोना पोजिटिभ भन्नुभयो, तर मैले चेक गराउँदा म नेगेटिभ थिएँ, उहाँ पोजिटिभ निस्किनु भयो होला, सायद उहाँलाई कोरोना पोजिटिभ भयो होला, मैले त्यतिखेर शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेको थिएँ उहाँसँग, उहाँलाई मैले म्यासेज गरेका म्यासेजहरू पनि छन् होइन, तर सबै कुराहरू देख्दाखेरि चाहिँ आज खेम भाइले देखाएको व्यवहार चाहिँ म जस्ता गायक गायिकाहरू दुःखले एउटा कति वर्ष लाग्छ एउटा एल्बम गर्न 2,17,000 कमाउन यति सजिलो छैन होइन, मैले पनि कति कुराहरू म्यानेज गरेर आएको होला, छोरी एकातिर त्यागेर एउटा गीतको लागि कसरी कुदिराखेको छु, अहिलेसम्म 3 महिना भइसक्यो कसरी हिँडिराखेको छु, तर एउटा रुल्स बनाइदिएको भए आज म जस्ता गायिका म त बोलेँ मिडियाको अगाडि, मेरो पछाडि धेरै छन् दबिएर बस्नेहरू, तर उहाँहरूको बोली कसले सुन्ने, एउटा यो रुल्स बनाइदिन पर्यो सरकारले, म्युजिक फिल्डमा मान्छेले त बनाउँदैन, मलाई थाहा छ यो रुल्सै हुँदैन, यहाँ सबै मै मै भन्नेहरू छन्, को सानो को ठुलो यहाँ केही थाहा छैन, ठुलाले सानालाई हेप्ने सानाले ठुलाको कदर नगर्ने यही प्रचलन चलिरहेछ, मलाई लाग्छ अबको चाहिँ संविधानमा एउटा यस्तो नियम लेखियोस् कि मधु छेत्री जस्ता सङ्घर्ष गरेर एउटा दुधे बालक लिएर आएर भाँडा माझेर बनेका गायिकाहरूलाई लुट्ने सर्जकहरूलाई पनि यस्तो सजाय बनोस् कि छाती खोलेर भोलि मधु छेत्री रोडमा हिँड्नु पुगोस् क्या, म त्यही चाहन्छु सम्पूर्णलाई यही भनेर। मधुजी म तपाईँलाई एउटा क्वेसन सोधौँ,
तपाईले गीत अपलोड गर्ने बेलामा खेमदाईसँग चाहिँ तपाईले कुन सम्झौता गरेर गर्नुभएको थियो? सम्झौता के पनि भएन, किनभने खेम भाइसँग मैले के भनेको थिएँ भने भाइ मलाई एउटा सिर्जना राम्रो गराइदिनु भनेर स्टार्टिङमा मैले पछिल्लो मिडियामा पनि भनेको छु होइन। त्यस पछाडि अनि उहाँले गीत के भन्नुभयो भने बनाइदिनु भयो, गीत बनाइदिएपछि म काठमाडौँ आएँ। त्यति बेला पनि सङ्कटकालै थियो, असारको म 8 गते म काठमाडौँ आइपुगेँ। अनि त्यसपछि आए पछाडि एरेन्ज गरियो, भोकल एकदम हाईमा थियो खेम भाइको। अब सबैको आफ्नो आफ्नो भोकल रेन्ज हुन्छ होइन, खेम भाइले एकदम हाईबाट एरेन्ज गरे पछाडि चाहिँ खेम भाइले भोकल हाल्नु भयो। मैले हाल्दा सकिनँ, भोकल हाल्नु नसके पछाडि चाहिँ मैले के भन्यो भने मैले भोकल हाल्न सकिनँ, हल्का भोकल घटाउनुपर्छ भनेर रिएरेन्ज गरियो त्यो गीतलाई। रिएरेन्ज गर्दाखेरि चाहिँ खेम भाइले के भन्नुभयो भने गीत गाउनु मजा आएन, जुन पहिलाको ट्र्याक थियो, जुन पहिलाको रेन्ज थियो भोकल, त्यो हिसाबले भएको भए मलाई गीत गाउन मजा आउँथ्यो, मलाई मजै आएन दिदी, फिल छैन मलाई यो गीतमा चाहिँ, अब यो चलोस् नचलोस् मलाई त्यति ऊ छैन, जस राम्रो गर्ने हो भन्नुभयो। मेरो पछिल्लो लो गराएको ट्र्याकमा भोकल हाल्ने दिनमा मैले खेम भाइलाई म अझै पनि कल डिटेल ल्याउन सक्छु टेलिकममा गएर, मैले 100 चोटि पटक फोन गरेको छु होला, प्रिज्मा स्टुडियोबाट पनि कल गरेको छु होला, झम झम पानी पर्दा पनि उहाँ टेकमा आउनु भएन। म एक्लै रेकर्ड गरेँ, राति 1 बजे म पानीमा भिज्दै गएको छु क्या मेरो रुममा, तर मेरो रुम थिएन, म त्यति बेला मेरो साथीहरूसँग बस्थेँ, मलाई एडजस्ट गर्न कति गाह्रो भएको थियो। मैले उहाँलाई रिक्वेस्ट गरेँ, उहाँ आउनु भएन, अनि उहाँले पछि गीत अलि राम्रो राम्रो जाँदै गएपछि करोड क्लबमा नपुग्दै हो, दिदी तपाईँले सिर्जना चाहिन्छ कि पैसा चाहिन्छ भन्नुभयो, अनि किन र भाइ भनेपछि लगानी तपाईँको हो, तपाईँले जे चाहनुहुन्छ त्यही दिउँला दिदी, तपाईँले लगानी भन्नुहुन्छ भने नि फुल्ली सबै तपाईँको पैसा हो, लगानी तपाईँको भएपछि पैसा तपाईँको हुन्छ, सिर्जना राम्रो गरौँ भन्नुहुन्छ भने पनि त्यही हिसाबले गरौँला भन्ने जस्तो कुरा भएको थियो। अनि मैले के भनेको थिएँ भने भाइ यिनी भनेको पछिको कुरा हुन् भनेर मैले यसरी कुरा गरेको थिएँ, किनभने त्यति बेला गीत करोड क्लबमा पनि गइसकेको थिएन, सायद यही होला सोचे चाहिँ जिन्दगी रहेनछ, उसलाई पनि यति धेरै आश थिएन यो गीतको, अब गीत करोड क्लबमा गयो या युट्युबमा पैसा आयो होला के होला होइन, अब युट्युबमा कति गयो कति पैसा आयो उहाँले मलाई डिटेल दिनुभएको छैन, तर उहाँले लगानी चाहिँ मलाई दिनुभएको छ है, 2 लाख मेरो 17 हजार चाहिँ उहाँले दिनुभएको छ, सबै रिटर्न दिनुभएको छ। अनि त्यस पछाडि चाहिँ अब युट्युबको पैसा कति आयो के आयो भन्दाखेरि चाहिँ उहाँले मैले डिटेल देखाउन मिल्दैन भन्नुभयो, यो कस्तो कानुन हो, एउटा प्रड्युसरले डिटेल हेर्न नपाउने होइन, प्रतिष्ठानले हेर्न पाउने अरे, बाहिरको मान्छेले हेर्न पाउने, म प्रड्युसर भएर हेर्न नपाउने। जस्तो तपाईँ र खेमदाई बिच झगडा परिसकेपछि तपाईँ राष्ट्रिय लोकतन्त्र दोर्गीत प्रतिष्ठानमा जानुभयो, प्रतिष्ठानले तपाईँहरू दुवैजनाको कुरा सुनेर चाहिँ प्रतिष्ठानले तपाईँहरूले के भन्यो त्यहाँ? केही भन्नु भएन, भोलि प्रतिष्ठानले त तपाईँहरूको कल डिटेल के अरे तपाईँको चाहिँ डिटेल्स हेर्नुभयो नि त, खेमदाईको के अरे खेमसेनज्यूको जति पैसा आएको छ भन्ने कुरो त्यो उहाँ प्रतिष्ठानले हेर्न मिल्छ भनेपछि प्रतिष्ठानले तपाईँले केही प्रमाणहरू कुलोहरू दियो कि दिए? केही दिनु भएन, उहाँहरूले चाहिँ हामीसँग छ त्यो प्रुफ, तपाईँलाई यदि चाहिएको खण्डमा चाहिँ भोलि देखाउन सक्छौँ हामी, तर अहिले हामी सो गर्न मिल्दैन, हामीले लिएर राखेका छौँ भन्नुभयो। अब के लिएर राख्नु भएको छ कति लिएर राख्नु भएको छ थाहा छैन, मलाई जति दिनुभयो मैले त्यतिमा नै सेटिस्फाई गरेर ओके भइसकेको कुरा है, एग्रिमेन्ट गराएको छ हामीले 50-50। फेरि प्रतिष्ठानले यस्तो एग्रिमेन्ट गराएको छ कि त्यो माथि प्रतिष्ठानको न हेडलाइन भएको कागज छ, न प्रतिष्ठानको लेटर हेड क्या लेटर हेड छ, न तल प्रतिष्ठानको छाप छ। मैले त्यो कुरा गर्दाखेरि दाइहरूले के भन्नुभयो भने तपाईँहरू एक आपसमा मिल्छु भने भएर मात्रै हामीले यत्तिकै अब किन चाहियो त्यत्रो भनेर हामीले यसरी गराइदिएको एउटा सादा कागजमा भन्नुभयो, सादा कागजको मान्यता कहाँसम्म हुन्छ एउटा भोलि कानुनी गतमा गए पनि, तैपनि मैले माने प्रतिष्ठानको कुरा, अब अग्रज दाईहरू होइन, मैले पनि सोचेँ खेम भाइको सिर्जना हो होइन गर्नुपर्छ भनेर, मैले उहाँलाई 50-50 गर्दाखेरि ओके भयो। कुनै पनि प्रड्युसरले सिर्जनाको पैसा दिइसके पछाडि 50% कसैले पनि दिँदैन, यो पहिलो रेकर्ड होला, मधु छेत्रीले 50% खेम सेन्चुरीलाई दिएको है, लगानी उसलाई पनि दिएको छु फेरि मैले, मेरो लगानी लिएँ उसको लगानी लिएर फेरि आएको पैसाबाट 50% दिएँ भनेपछि यो मधु छेत्रीले पहिलो रेकर्ड होला, चाहे साङ्गीतिक क्षेत्रमा कसैले पनि दिएको छैन प्रड्युसर भएर 50% कसैलाई पनि। यो लाग्छ हामीलाई साङ्गीतिक क्षेत्रको एउटा प्रतिनिधित्व घटना मात्रै हो, तपाईँको समस्याको समाधान होस्, यो सम्बन्धित निकायले सुनिदियोस् र आगामी दिनमा यस्ता घटनाहरू नदोहोरियोन्, धेरै साथीहरू यहाँ हतासिएको देखिरहेको छु, तसर्थ मैले काटिहालेँ बिचमा, केही साथीहरू धेरै हतासमा देखेको कारणले जुन यो आजको प्रसङ्ग थियो त्यो गीतको पनि तपाईँलाई धेरै धेरै शुभकामना छ, केही अगाडि बोल्न चाहनुहुन्छ भने प्लिज भनिदिनुहोस्, नत्र धेरै साथीहरू चाहिँ होइन, अब हामी चाहिँ अलिकति डिरेक्टरलाई चाहिँ बोल्न दिउँ, अहिलेको मायालाई सबैले माया गरिदिनु होला, भोलि रिलिज हुँदैछ होइन।